नमस्कार, यो हो न्यूज या टुडे। म शान्ति गिरी। कोरोनाको फैलावट झन व्यापक भइरहेको छ। परीक्षणको 50% हाराहारीमा संक्रमण देखिन थालेको छ। अस्पतालमा भिड छैन भन्दै ढुक्क देखिन्छ सरकार। आउन सक्ने विकराल स्थितिको तयारी खासै देखिँदैन। यसैबीच अहिले निर्वाचनको चर्चाले पनि दलहरूलाई व्यस्त बनाएको छ। लोकतन्त्रको उपहास गरेका छन् अहिले हाम्रा देशका दलहरूले। आम जनताले आफ्नो अधिकार प्रयोग गर्ने सबैभन्दा उत्तम अवसर निर्वाचनलाई नै खेलाची ठानेको आभास दिलाइरहेका छन्। लोकतन्त्रको सबैभन्दा सुन्दर संरचना मानिन्छ आवधिक निर्वाचन। तर अहिले दलहरू निर्वाचन गर्न आफू अनुकूलको माहौल खोजिरहेका छन्। कसैलाई अहिले नै निर्वाचन गर्ने हतारो भएको छ त कसैलाई निर्वाचन सार्ने लहर। तत्काल जेठ 5 भित्र स्थानीय तहको निर्वाचन गर्नै पर्नेछ। तर निर्वाचनमा गइहाल्न कतिपय दलहरूले चाहिरहेका देखिँदैनन्। स्थानीय तहको निर्वाचन पहिले कि संसदीय निर्वाचन पहिले भन्नेमा सत्ता गठबन्धनभित्र मतभेद बढिरहेको छ। निर्वाचन आयोगले 5 जेठमा स्थानीय तहका प्रतिनिधिको कार्यकाल सकिने भन्दै वैशाखमा निर्वाचन गर्न प्रस्ताव गरेको छ। तर सत्ता गठबन्धनभित्र 3 तहको निर्वाचन एकैपटक गर्ने जोडतोड भइरहेको छ। तयारीका लागि पनि समय अपुग हुने हुँदा वैशाखमा 3 तहको निर्वाचन एकैपटक हुने सम्भावना पनि कमजोर छ। गत बिहीबारको राजनैतिक समन्वय समितिको बैठकमा आगामी वैशाखमा स्थानीय तहको निर्वाचन घोषणा गर्ने, वैशाखमै संसदको निर्वाचन गर्ने कि 3वटै तहको निर्वाचन वैशाख या मङ्सिरमा गर्ने विकल्पमा छलफल भएको थियो। निर्वाचनको मिति नजिकिँदै गर्दा पनि गठबन्धनले ठोस निर्णय लिन सकिरहेको छैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने मनस्थितिमा छैनन्। अझ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त पहिला स्थानीय तहको निर्वाचन भन्दा संसदीय निर्वाचन गर्नुपर्ने प्रस्ताव समेत ल्याएका थिए। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अर्ली इलेक्सनको प्रस्ताव गरेपछि नेपालको राजनीति तरङ्गित भएको छ। प्रचण्डको यो प्रस्तावले सत्ता गठबन्धनसँगै प्रतिपक्षी दलसम्मलाई झस्काएको छ। गत वर्ष तत्कालीन प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा भङ्ग गरेर चुनावमा जाने निर्णय गर्दा चर्को विरोधमा उत्रिएका प्रचण्डले यति बेला अर्ली इलेक्सनको प्रस्ताव गरेपछि सत्ता गठबन्धन तरङ्गित भएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि 3 तहको निर्वाचन एकैपटक गर्ने मनस्थितिमै छन्। उनले वैशाखमा स्थानीय तहको चुनाव गर्ने कुनै तयारी नभएको बताएका छन्। एक अन्तर्वार्तामा अध्यक्ष नेपालले 2074 साल वैशाख 29 र असार 14 को निर्वाचनबाट निर्वाचित स्थानीय जनप्रतिनिधिको कार्यकाल लम्ब्याएर 3 तहको निर्वाचन मङ्सिरमा हुन सक्ने संकेत गरेका छन्। देशको राजनीतिलाई ठीक बाटोमा लैजान केन्द्रको चुनाव अहिलेको आवश्यकता भएको उनको भनाइ छ। सत्ताको नेतृत्वकर्ता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा यो विषयमा मौन रहे पनि कांग्रेसका केही नेताले भने यसको विरोध गरेका छन्। मैले चाहिँ सुरुदेखि मैले भनिरहेको छु, हामीले जानेको भनेको के हो त भन्दाखेरि संविधानको भावना र मर्म बमोजिमै सबै कामहरू चाहिँ हुनु पर्यो। र अहिलेको यो चाहिँ जुन अब डिबेटमा चाहिँ आइरहेको छ नि त, त्यो के त भन्दाखेरि यो चाहिँ स्थानीय निकायको कार्यविधि त 5 वर्षको लागि हो हैन। र चाहिँ कार्यविधि सकेको चाहिँ स्थानीय यो चाहिँ निर्वाचन ऐनले चाहिँ यो 2 महिना अगावै यो चाहिँ स्थानीय निर्वाचन भएको हुनुपर्छ भन्नेमा चाहिँ छ हैन। र कन्स्टिट्युसनले चाहिँ संविधानले चाहिँ के भन्छ भन्दाखेरि कार्यकाल 5 वर्ष हो, तर कार्यकाल सकेको 6 महिना भित्रमा गर्नुपर्छ भन्नेमा चाहिँ संविधानको कुरा छ। तर अब अहिले आएर चाहिँ के हो भन्दाखेरि यो चाहिँ जुन हामीहरूले यो कन्स्टिट्युसनलाई लेखन गर्दाखेरि नि यो चाहिँ समग्र रूपमा चाहिँ यसको इन टोटालिटी हामीले चाहिँ स्पिरिट चाहिँ बुझेर हामीले चाहिँ काम गर्नुपर्छ। र स्थानीय निकायलाई चाहिँ अब हामीहरूले
समयमा चाहिँ गर्दाखेरि र चाहिँ सङ्घीय निर्वाचन पनि समयमा टाइम आएपछि गर्दाखेरि चाहिँ राम्रो हुन्छ र त्यो गर्यो भने चाहिँ त्यसलाई फलोअप गर्यो भने राम्रो हुन्छ भन्ने कुरा हो। संविधानको भावना र मर्म बमोजिम चाहिँ हुनुपर्छ र त्यसमा पनि के भन्दाखेरि यो स्थानीय निकाय यसलाई चाहिँ के छ भन्दाखेरि खाली चाहिँ राख्नु हुँदैन भन्ने मेरो पर्सनल ओपिनियन चाहिँ मेरो त्यही हो र त्यही अनुसार चाहिँ हुनुपर्छ भन्ने मेरो भनाइ छ। यो विषयमा प्रमुख प्रतिपक्षी दल एमाले स्थानीय तहको निर्वाचन पर धकेल्न नपाइने बताएको छ। एमाले आइतबार विज्ञप्ति जारी गर्दै स्थानीय तहको निर्वाचनको सम्बन्धमा कुनै पनि अलमल, धोखा र बहानाबाजी स्वीकार्य नहुने जनाएको छ। सत्ताको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पहिले स्थानीय निर्वाचनकै पक्षमा छन्। कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा सत्ता गठबन्धनको एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपाल र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको संसदीय चुनावमा जानुपर्ने अडानका कारण अन्यलमा छन्। वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने कुनै सुरसार नगरेको सत्ता गठबन्धनले मंसिरमा तीनै तहको निर्वाचन एकैपटक गर्ने जोड पनि दिन थालेको छ। स्थानीय तहको निर्वाचन त एकैपटक गर्न नसकेर 3 चरणमा निर्वाचन सकाएको सरकारका लागि 3 तहको निर्वाचन संयुक्त रूपमा गर्न कति सहज होला। वैशाखको अन्तिम हप्तामा नै निर्वाचन गराउने तयारीमा रहेको निर्वाचन आयोग सरकारले निर्वाचनको मिति नतोकिदिँदा अहिले अलमलमा परेको छ। स्थानीय तहको निर्वाचनको तयारी गर्नुपर्ने बेला भइरहँदा अहिले स्थानीय तहको निर्वाचनको तयारी गर्ने कि आम निर्वाचनको भन्ने अन्यल पनि छ आयोगलाई। नेताहरू कहिले के भन्छन्, कहिले के भन्छन्, तर आधिकारिक निर्णय केही गर्दैनन्। निर्वाचन बारे दलहरू आफै भित्र समेत अन्यलमा छन्। सरकारले निर्वाचनको मिति नतोकिदिँदा यता निर्वाचन आयोग पनि अलमलमा परेको छ। पटक पटक निर्वाचनको मिति घोषणा गर्न ताकेता गर्दै आएको आयोगले सरकारबाट कुनै औपचारिक निर्णय नआउँदा निर्वाचनको तयारी के गर्ने, कसरी गर्ने भन्नेमै अलमलमा छ। स्थानीय तहको पदावधि सकिँदै गएकाले आगामी जेठ 5 गते भन्दा अगावै स्थानीय तहको निर्वाचन गराएर स्थानीय तहलाई पूर्णता दिनुपर्ने जिम्मा सरकारको रहेको बताएको छ। स्थानीय तहको निर्वाचन सम्बन्धी ऐनले दफा 3 र दफा 55 ले तोके अनुसार जस्तो यो ऐन प्रारम्भ भएपछि सम्पन्न हुने पहिलो निर्वाचनको हकमा निर्वाचन मिति तोकिएको 7औं दिन निर्वाचित भएको सदस्य निर्वाचित भएको मानिनेछ। 2074 साल जेठ 30 गते निर्वाचन भएको आधारबाट हेर्दा जेठको 5 गते राति 12 बजेबाट अहिलेको पदावधि सकिने उल्लेख छ। निर्वाचन भनेको राजनैतिक र कानुनी विषय भएकोले निर्वाचनको तयारीका लागि 120 दिनको समय रहेकोले सरकारले चाँडै निर्वाचनको मिति तोकिदिएमा सबै किसिमबाट तयारीमा जुट्न सजिलो हुने र तयारी राम्रोसँग गर्न सकिने निर्वाचन आयोगको भनाइ छ। यो ऐन प्रारम्भ भएपछि सम्पन्न हुने पहिलो निर्वाचनको हकमा निर्वाचन मिति तोकिएको 7औं दिन चाहिँ निर्वाचित भएको त्यो सदस्य निर्वाचित भएको मानिनेछ भनेको छ। त्यो भनेको 30 गते निर्वाचन भएको आधारबाट हेर्दाखेरि चाहिँ जेठको 5 गते राति 12 बजेबाट चाहिँ उहाँ यो अहिलेको पदावधि सकिन्छ। अब स्वाभाविकले निर्वाचन भनेको राजनीतिक इस्यु र कानुनी इस्युको एउटा चाहिँ नै इभेन्ट हो, त्यसमा विमति छैन। दलहरूले अथवा पोलिटिकल विल पावरले गर्ने व्याख्या विश्लेषण राजनीतिक ढङ्गको होला, त्यो फरक पाटो भयो। तर निर्वाचन आयोग यसको नाम नै इएमबी हो, इलेक्टोरल म्यानेजमेन्ट बडी हो। हामीले चाहिँ म्यानेजरियल पाटोबाट हेर्ने हो र त्यसको लागि फङ्सनको लागि हामीलाई पार्लियामेन्टले जुन ऐनहरू दिएको हुन्छ त्यही ऐन अनुसारको व्याख्या गर्ने र तदनुरूपको
त्यसलाई कार्यान्वयन गर्ने खास गरी हाम्रो चाहिँ त्यो जिम्मा हो। संवैधानिक अधिकार र कानुनी दायित्वलाई पुरा गर्ने हो। र त्यसरी हेर्दा चाहिँ जुन जसरी चाहिँ जुन मितिमा चुनाव भएको भए तापनि त्यो पहिलो पटक घोषणा भएको निर्वाचन भएको मितिबाट 7 दिन पछाडि निर्वाचित भएको मानिनेछ भन्ने आधारले गर्दाखेरि हामीले आयोगले बुझेको अहिलेसम्मको बुझाइ र हाम्रो तयारी हाम्रो व्याख्या भनेको जेठको 5 गते आधा रातबाट राति 12 बजेबाट स्थानीय तहको अहिलेको इलेक्टेड अथोरिटीको पदावधि समाप्त हुन्छ र जेठको 6 गतेबाट भ्याक्युम हुन्छ र यो स्थानीय तहको भ्याक्युम गर्ने भ्याक्युम राख्ने शून्यतामा जाने परिकल्पना संविधानले ऐन कानुनले पनि गरेको छैन र व्यवहारमा त सम्भव पनि छैन। स्थानीय तहको पदावधिको समय सकिँदै गएको र त्यसलाई लम्ब्याउने र छुट्याउने प्रावधान कानुनले नदिएकाले संविधानले तोकेको समयावधिभित्रै निर्वाचन गराउनु पर्ने दबाब सरकारमाथि छ। विगतको अनुभव हेर्दा आयोगले 90 दिनमा पनि चुनाव गराएको छ। 100 दिन जति चुनावको तयारी गर्न समय चाहिन्छ। सरकारले निर्वाचनको मिति अब छिट्टै घोषणा गर्नुपर्ने निर्वाचन आयोगको दबाब छ। त्यसो नभए समयमा निर्वाचन गर्न नसकिने आयोगको भनाइ छ। हामीले भन्दाखेरि र जुन आम रूपमा बुझ्ने गरेको 120 दिन 120 दिन भन्ने गरिन्छ। यो 120 दिनको कुरा पनि के हो भने त्यो निर्वाचन अवधि हो। यो निर्वाचनका 3टा साइकल हुन्छन्। एउटा प्री इलेक्टोरल फेज, एउटा ड्युरिङ इलेक्टोरल फेज र एउटा पोस्ट इलेक्टोरल फेज हुन्छ। हाम्रो कानुनले ड्युरिङ इलेक्टोरल फेज अथवा निर्वाचनको चरण भनेर निर्वाचन अवधि 120 दिनको हुनेछ भनेको छ। त्यसको अर्थ यो होइन कि 117 दिनमा गर्नै नसकिने 122 दिन भयो भनेदेखि वालछ्याल हुने बर्बाद हुने त्यस्तो होइन। मानौ 5 महिना अगाडि चुनाव घोषणा भयो भने पनि निर्वाचन अवधि सुरु हुने भनेको 120 दिन नै हो घोषणा अगाडि हुँदाखेरि पनि। त्यसको अर्थ जस्तो हामीले विगतको अनुभव हेर्दाखेरि आयोगले यही संस्थाले 3 महिनामा 90 दिनमा पनि चुनाव गराएको अनुभव छ र त्यसैले टेन्टेटिभ हेर्दाखेरि कस्तो हुन्छ भने 100 दिन जति चाहिँ चुनावको लागि तयारी गर्नलाई समय चाहिन्छ। 120 दिन भनेको चाहिँ त्यो चाहिँ कानुनले दिएको निर्वाचन अवधि ड्युरिङ इलेक्टोरल फेज हो। त्यसकारणले हामीलाई अहिले यतिखेर अब पहिलो कुरो त निर्वाचनको मिति घोषणा गर्नु पर्यो, जुन कुरो नेपाल सरकारले गर्ने हो। त्यसमा आयोगको परामर्श लिएर नेपाल सरकारले निर्वाचनको मिति घोषणा गर्ने छ भनेको छ र आयोगले एक प्रकारले परामर्श दिएको पनि छ, दिइरहेको पनि छ। औपचारिक अनौपचारिक रूपमा नेपाल सरकारसँग छलफलमा आयोग रहेकै छ र त्यो बुझिकन आयोगले चाहिँ निर्वाचनको मिति अब छिटै घोषणा गर्नुपर्छ। त्यसो भएन भने समयमा निर्वाचन गर्न सकिँदैन। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन र पदावधि सम्बन्धी सबै जानकारी सम्पूर्ण राजनैतिक दलहरूलाई औपचारिक रूपमा गराइसकेको छ। तर पनि गठबन्धन पहिलो संसदीय निर्वाचन कि स्थानीय या एकै पटक निर्वाचन गर्ने भन्ने विषयमै अल्मलिएको छ। यता कानुनविदहरूले स्थानीय तहको निर्वाचन निर्धारित मितिमा नै हुनुपर्ने बताएका छन्। सरकारले स्थानीय तहको निर्वाचन संविधानले तोकेको समय सीमामा नै हुनुपर्नेमा जोड दिएका हुन्। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र महतोले एकै पटक निर्वाचन गर्ने नाउँमा 7वटा प्रदेश सभालाई विघटन गर्ने अधिकार सङ्घ सरकारसँग नरहेको पनि प्रश्न पारेका छन्। 3 तहको निर्वाचन एकै पटक त्यो कसरी सम्भव होला? हरेक प्रदेश सभा स्वायत्त छन्। उनीहरूको 5 वर्षको अवधि छ। त्यो 5 वर्षलाई संघीय सरकारले घटाउन सक्छ, विघटन गर्न सक्छ। एकै पटक निर्वाचन गर्ने नाममा 7वटा प्रदेश सभालाई विघटन गर्ने अधिकार संघ सरकारसँग नभएको कानुनविद महतोको भनाइ छ। त्यसको पनि 5 साल कार्यकाल ग्यारेन्टी छ।
र स्थानीय तहको पनि ग्यारेन्टी छ। त्यसमा त विघटनको कुनै सम्भावना कुनै अपेक्षा कसैले सोच्ने बनाएको छैन। भनेपछि विगतमा जुन मितिमा 3 पटक निर्वाचन भएको छ स्थानीय तहको, अहिले निर्वाचन जुन मितिमा यसभन्दा अघि जस्तै भनौँ न 74 सालको सायद वैशाख 31 गते वैशाखमा चुनाव भएको थियो पहिलो पटक, त्यसपछि असारमा दोस्रो पटक र आश्विनमा तेस्रो पटक। अब जुन मितिबाट त्यहाँ निर्वाचन भएको संविधानको स्पिरिट हेर्ने हो भने, संविधानको भावनाहरू हेर्ने हो भने तत्त मितिमा 3 पटक निर्वाचन गर्नुपर्छ। पहिलो पटक निर्वाचन गर्दाखेरि निर्वाचित भएपछि उसको कार्यकाल 5 वर्ष तय छ। त्यसकारणले मैले भन्नु पर्दाखेरि देशभरिका सम्पूर्ण स्थानीय तहको निर्वाचन एकैचोटि पनि सम्भव छैन। एकैचोटि गर्नुभयो भने वैशाखमा यदि चुनाव गर्नुभएछ भने आश्विनमा जसको निर्वाचन भएको थियो त्यसको 6 महिना कटौती हुने भयो र त्यो 6 महिना कटौती गर्ने अधिकार संविधानले कसैलाई दिएको छैन। संविधानले ग्यारेन्टी गरेको छ। संविधानसँग कुनै कानुन बाजिएको छ भने कानुन अमान्य हुन्छ। त्यो स्थानीय तह निर्वाचन ऐन यदि बाजिन्छ भने त्यो अमान्य हुन्छ। त्यो संघीय संसद र प्रदेश सभाको निर्वाचन संकटकालीन अवस्था आएमा 1 वर्षसम्म लम्ब्याउन पाइन्छ। स्थानीय तहको समयावधि सकिएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्छ। तर त्यो 6 महिना किन राखिएको हो भने अवधि सकिन्छ अनि 6 महिनामा गरौँला भनेर होइन, विशेष परिस्थिति पर्यो, गर्न नसकिने अवस्थामा परेपछि हो। अहिले निर्वाचन गर्न नसकिने अवस्था छैन। कोभिडको कारण देखाइन्छ भने भारत लगायतका विश्वका अन्य देशमा इलेक्सन भइरहेको छ। कानुनविद डाक्टर सुरेन्द्र भण्डारीले अहिलेको निर्वाचन प्रणाली पैसा, गुण्डा र छल कपटमा नै आधारित भएको भन्दै नेपालमा संसदीय निर्वाचन प्रणाली असफल भएको दावी गरेका छन्। संघीय संसद र प्रदेश सभाको निर्वाचन संकटकालीन अवस्था आएमा 1 वर्षसम्म लम्ब्याउन पाइन्छ। अहिले मुलुकमा संकटकालीन अवस्था आएको छैन, त्यसैले यसलाई लम्ब्याउने कुनै पनि किसिमको षड्यन्त्र या त्यस किसिमका सोचहरू चाहिँ प्रत्युत्पादक हुन्छन्। जहाँसम्म स्थानीय तहको कुरा छ, स्थानीय तहको कुरामा सुरेन्द्रजीले ब्युटिफुल्ली राख्नुभयो संविधानमा मिस्टेक छ भन्ने कुरा। तर संविधानमा मिस्टेक भए पनि संविधानको कुरै लागू हुन्छ जबसम्म त्यसमा परिमार्जन गरिँदैन। संविधानको कुरामा मिस्टेक थियो भनेर कुनै व्यक्तिले कुनै संस्थाले त्यसलाई सच्याउन सक्दैन। त्यसैले स्थानीय तहको समयावधि सिद्धिएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्छ भन्ने छ। तर त्यो 6 महिना किन राखिएको भने अवधि सिद्धिन्छ अनि 6 महिनामा गरौँला भनेर होइन, विशेष परिस्थिति पर्यो, त्यो अवस्थामा गर्न नसकिने अवस्था पर्यो भने हो। अहिले त्यस्तो निर्वाचन गर्न नसकिने अवस्था छैन। कोभिडको कारण देखाइन्छ भने दुनियाँमा इन्डिया लगायत दुनियाँका सबै देशहरूमा इलेक्सन कोभिडमा भइराखेको छ। त्यसैले यसलाई त्यो 6 महिनाको अवधिलाई टेकेर इलेक्सन लम्ब्याउन पाइँदैन। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले 3 तहको निर्वाचन एउटै चरणमा गर्न व्यवस्थापकीय दृष्टिकोणबाट पनि सम्भव नभएको भन्दै एउटै मितिमा निर्वाचन गर्न नमिल्ने बताउँछन्। यो 3 तहकै जुन निर्वाचनको जुन कुरा आएको छ, यी 3 तहको निर्वाचन एउटै मितिमा किन सम्भव छैन भने किनभने एउटै मितिमा निर्वाचन भएको थिएन। यसको कार्यकाल चाहिँ के हो भने फरक मितिमा सुरु भएकोले अहिले एउटै मितिमा निर्वाचनको कुरा हामी नगरौँ। यसै पनि यो 3 तहको निर्वाचन एउटै चरणमा त्यो व्यवस्थापकीय दृष्टिकोणले पनि त्यो त्यति सजिलो छैन। हामीले एउटै तहको निर्वाचन त एउटै मितिमा गर्न नसकेर गतचोटि हामीले स्थानीय निर्वाचन नै 3 चोटिमा गरेका थियौँ। 3 चरणमा हामीले गर्नु पर्यो। पार्लियामेन्टको चुनाव पनि हामीले विभिन्न चरणमा गर्नु परेको हामीसँग उदाहरणहरू छन्। त्यसैले के हो भने अहिले एउटै मितिमा गर्नुपर्छ भन्ने कुरा त्यो संवैधानिक रूपमा पनि सम्भव छैन र त्यो व्यवहारिक रूपमा पनि सम्भव छैन। पहिले कुन तहको निर्वाचन गर्ने भन्ने विषयमा सत्ता गठबन्धनभित्रको किचलो गहिरिँदै गएको छ। निर्वाचनको समयावधि नजिकिँदै जाँदा पनि सरकारले पहिला कुन तहको निर्वाचन गर्ने, कहिले गर्ने, कसरी गर्ने भन्नेमै ठोस निर्णय लिन सकेको छैन। कोभिड संक्रमित बिरामीलाई छुट्याइएका अस्पतालमा अहिले भिड छैन, त्यसैले पनि होला सरकार ढुक्क भएर बसेको छ। आम जनता पनि ढुक्कै देखिन्छन् यो ओमिक्रोन भेरिएन्ट त्यति खतरनाक छैन भन्दै। तर डाक्टरहरू भन्दैछन् हेलचेक्राइ नगर्नुहोस् है।
कुनै पनि बेला खतरा हुन सक्छ। अहिले घर घरमा रुगा खोकीका बिरामी देखिन थालेका छन्। कोरोना जाँच नगराएका यी बिरामी मध्ये के थाहा कतिलाई कोरोना संक्रमण भइसकेको छ? मौसम परिवर्तनको समय सुरु भएसँगै धेरै मानिसहरूमा मौसमी रुगाखोकीको समस्या देखिन थालेको छ। यससँगै कोरोनाको पछिल्लो भेरिएन्ट ओमिक्रोनको संक्रमण पनि द्रुत गतिमा बढिरहेको छ। आम मानिसले आफूलाई भएको संक्रमण मौसमी रुगाखोकी हो कि कोभिड संक्रमण हो छुट्याउनै सकिरहेका छैनन्। यसले अस्पतालमा दैनिक रूपमा रुगाखोकीका बिरामीको चाप बढिरहेको छ। कोरोना संक्रमण भएको त्रासका कारण सामान्य रुगा लाग्दा पनि अस्पताल जानेको संख्या बढेको छ। काठमाडौँ उपत्यकाको अस्पतालमा मौसमी परिवर्तनले हुने रुगाखोकीका लक्षण भएका बिरामीहरूको चाप धेरै बढेको छ। गत 2 हप्तादेखि उपत्यकाका प्रत्येक अस्पतालमा बिरामीको चाप 3-4 गुणाले बढेको छ। बिरामीको चाप बढेसँगै चिकित्सकहरूलाई मौसमी परिवर्तनले हुने रुगाखोकी मात्र नभएर अहिलेको यो कोभिड-19 को बिरामीहरूको चाप पनि त्यसमै मिसिएर हेर्नुपर्ने स्थिति रहेको छ। मौसमी परिवर्तनले हुने जुन यो रुगाखोकीका लक्षण भएका बिरामीहरूको चाप चाहिँ धेरै बढ्या छ। गत 2 हप्तादेखि चाहिँ हाम्रो ओपिडीमा पेसेन्टको चाप चाहिँ अब 3-4 गुणाले बढेको छ। एकजना फिजिसियनलाई नै दौडौ हुने गरी पेसेन्ट हुन्छ नि आइराख्नु भएको छ। अब यो मौसमी परिवर्तनले हुने रुगाखोकी मात्रै नभएर अहिलेको यो कोभिड-19 को बिरामीहरूको चाप पनि त्यसमै मिसिएर हामीले चाहिँ नि हेरिरहेछौँ, दिनदिनै बढेको देखिरहेछौँ। मौसमी परिवर्तनले हुने संक्रमण कमन कोल्ड चिसोले हुने रुगाखोकी हो। चिकित्सकका अनुसार कमन कोल्डको बेसिक लक्षण छुट्याउने एकदमै सजिलो तरिका भनेको ज्वरो हो। मौसमी परिवर्तनले हुने लक्षणहरूमा ज्वरो नआउने चिकित्सकको भनाइ छ। बिरामीहरूलाई सामान्य जिउ दुख्ने, रुगाखोकी लाग्ने र 1-2 दिनमा आफै ठिक भएर जाने चिकित्सकको भनाइ छ। यसमा घरको एक सदस्यलाई भए प्राय सबै सदस्यहरूलाई त्यस्तै लक्षण ट्रान्सफर भइराखेको हुन्छ। चिकित्सकका अनुसार फ्लू भनेको ओमिक्रोन, डेल्टा, कोभिड अथवा इन्फ्लुएन्जा हो। सबै फ्लूको फ्यामिलीमा पर्दछन्। इन्फ्लुएन्जा हामीले सुनिरहेको फ्लू हो। सिजनल फ्लू हरेक वर्ष हुन्थ्यो। इन्फ्लुएन्जा र कोभिड फ्लूमा प्राय ज्वरो देखिँदैन। ज्वरो आयो भने पक्कै पनि आफूलाई फ्लू भयो भनेर बुझ्नुपर्ने चिकित्सकको भनाइ छ। मौसमी परिवर्तनले हुने जुन कमन कोल्ड भनिन्छ नि, कमन कोल्ड भनेको चाहिँ नि हामीले बेसिक छुट्याउन सक्ने एकदम सजिलो तरिका भने चाहिँ ज्वरो चाहिँ धेरै जस्तो हुँदैन। मौसम परिवर्तनले हुने लक्षणहरूमा ज्वरो आउँदैन बिरामीलाई है। सामान्य जिउ दुख्ने, रुगाखोकी, रुगामर्की अनि अब तपाईँको 1-2 दिनमा आफै ठिक भएर जाने, घरको एउटा सदस्यलाई भएको हुन्छ। प्रायः सबैलाई त्यस्तै लक्षण चाहिँ ट्रान्सफर भइरहेको हुन्छ। अनि फ्लू भनेको चाहिँ जुन ओमिक्रोन, डेल्टा, कोभिड अथवा इन्फ्लुएन्जा भनौँ न, सबै यो फ्लूको फ्यामिलीमा पर्ने भयो कि यिनीहरू। अनि हामीले इन्फ्लुएन्जा चाहिँ सुनिरहेको फ्लू हो, सिजनल फ्लू हरेक वर्ष हुन्थ्यो। स्पेनिस फ्लूको बेलादेखि 100 वर्ष अगाडिदेखिको फ्लू हो नि त यो त। अनि इन्फ्लुएन्जा र कोभिड फ्लूमा चाहिँ हामीले प्रायः ज्वरो पनि देख्छौँ। सो ज्वरो आयो भने चाहिँ ल मलाई पक्कै पनि फ्लू भयो भनेर बुझ्नु पर्यो। फ्लूमा पनि अब यो इन्फ्लुएन्जा हो कि यो कोभिड-19 हो कि कोभिड-19 को कि डेल्टा हो कि ओमिक्रोन हो कि त्यो छुट्याउन लक्षणकै आधारमा चाहिँ अलिकति डिफिकल्ट छ। तर हामीले बिरामीको प्याटर्न हेर्दाखेरि चाहिँ फ्लू भएकाहरूलाई चाहिँ इन्फ्लुएन्जा भएकाहरूलाई ज्वरो, रुगाखोकी, टाउको दुख्ने, आँखाको पछाडिको भाग दुख्ने, जिउ दुख्ने, झाडा पखालाहरू लाग्ने होइन। अनि त्यसपछि तपाईँको प्राय बास्ना र स्वाद चाहिँ नजाने त्यस्तो लक्षण चाहिँ कोभिडमा मात्रै देखिरहेछ। बास्ना र स्वाद पनि गएको हामीले यसपालि पाएका छौँ। र अहिले ओमिक्रोनको कुरा गर्दा चाहिँ त्यही लक्षणहरूमा प्लस माइनस तपाईँको चाहिँ घाँटी दुख्ने लक्षण चाहिँ अलिक बढी हामीले चाहिँ ओपिडीमा अहिले पाइरहेका छौँ। फ्लूमा पनि इन्फ्लुएन्जा हो कि कोभिड-19 हो कि कोभिड-19 को डेल्टा हो कि अथवा ओमिक्रोन हो, त्यो छुट्याउन लक्षणकै आधारमा चाहिँ केही गाह्रो हुने चिकित्सकको भनाइ छ। फ्लू भएकाहरूलाई ज्वरो, रुगाखोकी, टाउको दुख्ने, आँखाको पछाडिको भाग दुख्ने, जिउ दुख्ने, झाडा पखाला लाग्ने, प्राय बास्ना र स्वाद जाने त्यस्तो लक्षण कोभिडमा मात्रै देखिने गर्छ। कोरोनाको हालको भेरिएन्ट ओमिक्रोनको लक्षणहरूमा प्लस माइनस तथा घाँटी दुख्ने लक्षणहरू अलि बढी देखिएको चिकित्सकको भनाइ छ। घाँटी दुख्दैमा, ज्वरो आउँदैमा, रुगाखोकी लाग्दैमा यही ओमिक्रोन हो, यही डेल्टा हो, बास्ना र स्वाद छैन, यो डेल्टा हो,
बास्ना र स्वाद छैन, यो इन्फ्लुएन्जा हो भनेर क्लिनिकल्ली छुट्याउन भने सकिँदैन। PCR गर्नै पर्ने हुन्छ। मौसमी परिवर्तनले हुने कमन कोल्ड जुनमा ज्वरो हुँदैन, त्यो सामान्य घरमा पाइने पारासिटामोल जस्ता औषधिहरू प्रयोग गरेर पहिलेदेखि चलिआएका चलनहरू मनतातो पानी खाने, पानीको मात्रा शरीरमा बढाउने, आराम गर्ने, धपेडी नगर्ने, चिसोमा नहिँड्ने, त्यो चाहिँ मौसमी कमन कोल्डलाई त्यतिले नै पुग्छ। यसको उपचारका लागि खासै डाक्टरकोमा गइहाल्नु पर्दैन। यसमा बिरामीलाई ज्वरो हुँदैन। जब ज्वरो आउन थाल्छ, ज्वरो आएपछि यो फ्लूमा जान्छ। भाइरसले हुने फ्लूमा 2-3 दिन ज्वरो आउने, तर त्यसपश्चात ज्वरो आफै बिसोक हुँदै जाने हुन्छ। यसमा हल्का रुगाखोकीको समस्या, अलिकति जिउ दुख्ने हुन्छ, छाती भारी हुने, खोकी बढी राख्ने लगायतका लक्षण देखिने गर्दछन्। यस्तो अवस्थामा भने बिरामीलाई तुरुन्तै ओपिडीमा ल्याएर डाक्टरसँग परामर्श लिनुपर्ने चिकित्सकको सुझाव छ। पछिल्लो समय ओमिक्रोनको संक्रमणलाई लिएर आम मानिसमा लापरवाही बढेको छ। आम नागरिकहरूमा हात धुने, स्यानिटाइजर लगाउने, सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने बानी हराउँदै गएकाले ओमिक्रोनलाई यसरी बेपरवाह गर्न नहुने चिकित्सकको सुझाव छ। त्रासमा छन् जनता। विगत 2 वर्षदेखिको अवस्था अझै नफेरिए जीवन अवस्था कस्तो हुने हो भन्दै लकडाउन हुने डरमा कैयौं मानिस आफ्ना गाउँ फर्किएका छन्। अनि अस्पतालहरू अगाडि खोप लगाउन चाहनेहरूको लामो ताती छ। खोप लगाएको कार्ड नभए गाउँ जाने बस पनि त चढ्न पाइन्न नि। सरकारका नियम अनि नियम पुर्याउन जनताले पाउनुपर्ने शास्ति खै कहिले सकिएला अनि जनताले ढुक्क हुने दिन कहिले आउला। हस्त आजलाई न्यूज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।